समन्वय गरेर यो कामलाई अगाडि बढाइदिन आग्रह गर्न चाहन्छु। अब म यो कार्यक्रमलाई मूल विषयतर्फ प्रवेश गराउन खोजिरहेको छु। आज हामी जुन ध्येय उद्देश्य लिएर यो छलफल यो राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थित भएका छौँ, यसमा हामीले दस्तावेजमा छलफल गर्नेछौँ, समूह बनाएर त्यसका निचोडहरू पर हामी भोलि निचोड प्रस्तुत गर्ने र त्यसको जवाब या त्यसका निष्कर्षहरू निकाल्ने काम गर्नेछौँ। त्यसभन्दा पूर्व यो कार्यक्रमलाई सम्बोधन गर्दै त्यो सम्बोधन पश्चात हामी पत्रकार मित्रहरूलाई विदा गर्नेछौँ। त्यसपछि हामीले दस्तावेजको प्रस्तुति हुनेछ र पार्टीका वरिष्ठ नेता प्रविणले यो काम गर्नुहुनेछ। त्यस पूर्व आज आफ्नो मन्तव्य सहित दस्तावेज प्रस्तुतिको लागि म कमरेड माधव कुमार नेपाललाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले कार्यकर्ता भेलाका राष्ट्रिय कार्यकर्ता भेलाका आदरणीय अध्यक्ष पार्टीका वरिष्ठ नेता धर्मा खनाल मञ्चमा आफै पार्टीका स्थायी कमिटीका सदस्य कमरेडहरू र हाम्रो सामु मञ्चमा उपस्थित भएका नेपाल कम्युनिस्ट आन्दोलनका हस्तीहरू कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने योद्धा अगुवा कमरेडहरू केन्द्रीय कमिटीका सदस्यहरू र पार्टीका विभिन्न तहहरूमा आबद्ध हुनुभएका र यहाँ उपस्थित हुनुभएका यो हलभित्र र हल बाहिर सिङ्गो यो परिसरमा भेला हुनुभएका आदरणीय कमरेडहरू, म सर्वप्रथम तपाईँहरूलाई नेपाल कम्युनिस्ट आन्दोलनको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट क्रान्तिकारी लाल सलाम परिवार गर्न चाहन्छु। प्रिय कमरेडहरू, सबभन्दा पहिले म दुःख व्यक्त गर्न चाहन्छु, भर्खरै नेपाल कम्युनिस्ट आन्दोलनमा सुरुदेखि लाग्नुभएका सुरुको कालमा लाग्नुभएका माणिकलाल श्रेष्ठ हिजो मात्रै निधन भयो। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हाम्रो पार्टी आज कस्तो अवस्थाबाट गुज्रिँदैछ यो सबैको मनमा गम्भीर जिज्ञासा रहेको हुँदा हामी सबै अवगत छ। पार्टी सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ, निकै गाह्रो अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। सबैको मनमा जिज्ञासा छ यो यस्तो अवस्था के कारणले आयो, कसको कारणले सृजना भयो, यसको निम्ति को हुन् जिम्मेवार। प्रत्येक कार्यकर्ताहरूको मन मनमा यो प्रश्न उत्पन्न भएको। यसै सन्दर्भमा हामी हाम्रो मञ्चमा देखिरहेका छौँ कम्युनिस्ट आन्दोलनका सुरु समयदेखि नै पुरानो पुस्ताका पहिलो पुस्ताका हाम्रा कमरेडहरू हुनुहुन्छ। 88 वर्षीय प्रसिद्धिलालदेखि लिएर उहाँहरूको एउटा पुरानो पुस्ता हाम्रो सामु हुनुहुन्छ, श्रीलाल हुनुहुन्छ, कमल कोइराला हुनुहुन्छ, त्यो पहिलो पुस्ताका कमरेड। त्यसपछि झापा आन्दोलनकालीन र त्यसपछि
यसै क्रममा नै पुष्पलालसँग जोडिएका विभिन्न समूहसँग आबद्ध भएर कमिसनमा लगातार लागिरहेका योद्धाहरू पनि हुनुहुन्छ। शिक्षक आन्दोलनमा जुट्नु भएका, यसलाई सुरु गर्ने र पञ्चायत विरोधी आन्दोलनलाई प्रति प्रधानहरू भएका सबै प्यारा श्रवणहरू पनि हाम्रो सामु उपस्थित हुनुहुन्छ। सबै व्यक्तिहरूको मैले नाम लिनु पर्दैन, मोहनचरण अधिकारी कमेडोको बारेमा, राधाकृष्ण भैनाली कमेडोको बारेमा, मोदनाथ प्रसिद्ध कमेडोको बारेमा, त्यसै गरी पद्री प्रसाद खतेवा लगायत योद्धाहरूको बारेमा मैले धेरै भनेर लिनु पर्दै यस अर्थमा उहाँले के चिताउनु भएको र कसरी आन्दोलन अगाडि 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 बढिरहेको थियो र ती पुराना पिँढीका कमेडोहरू कति प्रसन्न हुनुहुन्थ्यो। आज धेरै धेरै योद्धाहरू हामीबाट विदा हुनुभएको छ र उहाँहरू पनि आफ्नो जीवनको अन्तिम समयमा 88 र त्योभन्दा बढी उमेर या 23 उमेरमा जीवन अहिले बिताइरहनु भएको छ। यही आशा र अपेक्षाका साथ आफ्नो जीवन कालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध भएको देख्न पाइयोस् र कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्। त्यसो हुनाले म विगतका सन्दर्भको धेरै लामो चर्चा गर्न चाहन्, कसरी थापा आन्दोलन अगाडि बढ्यो, त्योभन्दा पहिले पार्टी कसरी एकीकृत र विभाजित हुन पुग्यो र पछिल्लो कालको सन्दर्भमा खास गरेर 2030 दशकदेखि हामीले नयाँ उचाइमा आन्दोलन कसरी उठाउनका लागि प्रयत्न गर्यौँ, त्यही सन्दर्भमा म सम्झिरहेको छु कमर शीतल थापालाई। त्यो बेलाको योद्धा 2031 सालदेखि हामीले सुरु गरेको 28 सालदेखिको झापा आन्दोलन, 31 सालदेखिको हाम्रो नयाँ प्रयत्न, 33 सालको कोअर्डिनेसन केन्द्र र त्यो कोअर्डिनेसन केन्द्रका योद्धा अहिले पनि हाम्रो सामु हुनुहुन्छ कमर जेएन खनाल, कोअर्डिनेसनको संस्थापक, अनि कमर अमृत बोहरा, कमर मुकुन्द देव पाले र म आफै स्वयं अहिले हामी चारजना कोअर्डिनेसनको संस्थापकहरू छँदैछौँ। झापा आन्दोलनका मेरो योद्धाहरू हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनका विभिन्न कालखण्डमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका योद्धाहरू सबै हुनुहुन्छ। त्यसै गरी शिक्षक, विद्यार्थी, कर्मचारी सबै आन्दोलन सञ्चालन गर्ने योद्धाहरू पनि हाम्रा सामु हुनुहुन्छ। पार्टीको नेतृत्व तहमा बसेर विभिन्न जिम्मेवारी सम्हालेर अगाडि बढ्नुभएका योद्धाहरू पनि हुनुहुन्छ। यस साथमा हामी आज यस साथमा खुसी छौँ कि हामीले जुन बाटो समातेका छौँ, 2 साल अगाडि बढाउन खोजिरहेका छौँ, यो ध्वंस गर्नका लागि होइन, निर्माण गर्नका लागि हो, पार्टीलाई एकतापथ बनाउनका लागि हो, कमसामको रक्षा गर्नका लागि हो, कमसामलाई नयाँ उचाइमा पुर्याउनका लागि। त्यसो हुनाले यो कार्यकर्ता भेला सकारात्मक रचनात्मक उद्देश्यका साथ आयोजना गरिएको, हाम्रो चाहना त्यो एउटै ठुलो हलमा सबै कार्यकर्ताहरूको उपस्थिति होस् तर त्यस्तो हल हामीले पाउन सकेनौँ। अझै कार्यकर्ताको संख्या बढी हुने भएको हुनाले हामीले कटौती गर्नुपर्ने स्थिति बन्यो। नयाँ हामीले जनवर्गीय सङ्गठनका केन्द्रीय कमिटीका सदस्यहरूलाई पनि आमन्त्रण गर्ने कुरा सोचेका थियौँ तर जनवर्गीय सङ्गठनको केन्द्रीय सदस्यहरूको संख्या मात्रै पनि त्यो मात्रै पनि झन्डै 3,000 पुग्ने रहेछ। त्यसो हुनाले हामीले त्यसलाई एकदम सानो सङ्ख्याबाट त्यहाँ ल्याउनु पर्ने भयो, जिल्लाबाट पनि सानो सङ्ख्यामा अनि प्रदेशबाट पनि हामीले तोकिएको सङ्ख्यामा हामी कार्यकर्तालाई यहाँ हामीले आमन्त्रण गऱ्यौँ। यसका बावजुद पनि हामीले यो हलमा र यो परिसरमा व्यवस्थापन गर्न सकिरहेका छैनौँ। तपाईँलाई उभिएर सुन्नुपर्ने अप्ठ्यारो स्थितिमा रहनुपर्ने यो अवस्थाले पनि हामीलाई दुःखित बनाएको छ। तर पनि तपाईँलाई आत्मनुपर्ने के छैन, दुःख कष्टहरू भ्याउँदै हामी अगाडि बढेका छौँ, त्याग तपस्या बलिदान गर्दै हामी अगाडि बढेका छौँ, इतिहास निर्माण गरेका छौँ, परिवर्तन गरेका छौँ, समाजलाई परिवर्तन गरेका छौँ, सिङ्गो व्यवस्थालाई। यस अर्थमा परिवर्तन गर्नेहरू कहिले पनि
यसका दुःख कष्टहरू आँसिँदैन अनि सङ्कटबाट पनि तर्सिँदैन, सङ्कटको सामना गर्छन्, अगाडि बढ्छ। यस अर्थमा मैले आज सम्झिरहेको छु कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने कार्ल मार्क्स 1840 जुन घोषणा पत्र ल्याएर उहाँले संसारमा नै एउटा बेग्लै वैचारिक धाराको सुरुवात गर्नुभएको। 1840 आज 173 वर्ष बितेको छ। 173 वर्षको बिचमा कम्युनिस्ट आन्दोलनले धेरै उचाइ, धेरै फेर दोहोरो उकालो चढ्दै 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 आजको अवस्थामा आएको छ। त्यसै गरी रुसी अक्टोबर क्रान्तिको समयलाई विचार गर्दाखेरि पनि 1917 यता 104 वर्ष बितिसकेको छ। चिनिया दरबारी क्रान्ति सम्पन्न भएको पनि 72 वर्ष भइसकेको छ। चिनिया कम्युनिस्ट पार्टीले यो वर्ष आफ्नो 100 वर्ष मनाउँदैछ। 1921 2021 100 वार्षिक उत्सव मनाइरहेको छ। यी सबै सन्दर्भमा पोति पुराना कम्युनिस्ट आन्दोलनका योद्धाहरू, नेताहरू कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स, व्लादिमिर लेनिन, माओ त्सेदुङ यी नेताहरूको सम्मान व्यक्त गर्न चाहन्छु। स्टालिन, हो ची मिन्ह, किम इल सुंग, फिदेल कास्ट्रो जस्ता योद्धाहरूले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु भयो, समाजवादको स्थापना गर्नुभयो र कसरी सर्वहारावर्गको मुक्तिको निम्ति लाग्नु पर्दछ, कसरी सङ्गठन बनाउनु पर्दछ, कसरी आन्दोलन सञ्चालन गर्नुपर्दछ, कसरी प्रतिक्रियावादी शक्तिलाई परास्त गर्न सकिन्छ र कसरी समाजको रूपान्तरण गर्न सकिन्छ भनेर उदाहरण प्रस्तुत गर्नुभएको छ। यी कम्युनिस्ट आन्दोलनका नेता यी सबैबाट हामीले निरन्तर प्रेरणा हासिल गर्ने, उहाँहरूले आजसम्म अगाडि सार्नुभएका विचारहरू, उहाँहरूले प्राप्त गर्नुभएका अनुभवहरूबाट हामीले प्रशिक्षित हुँदै र त्यसबाट प्रेरणा प्राप्त गर्दै अगाडि बढ्नु पर्दछ। यस अर्थमा हामीले अहिले पनि ध्यान दिनुपर्ने कुरा कस्तो हो भने कम्युनिस्ट पार्टी निर्माणको पहिलो चिज भनेको विचार हो, दर्शन हो, सिद्धान्त हो। त्यो विचार, दर्शन र सिद्धान्त छैन भने विचार शून्यहरूले कम्युनिस्ट पार्टी बनाउन सक्दैनन्, एउटा लक्ष्य हासिल गर्ने काममा वीरताका साथ अगाडि बढ्न सक्दैन। त्यसो हुनाले विचार शून्य व्यक्तिहरूको जमात हामीले तयार गर्ने होइन, अराजनीतिक व्यक्तिहरूको पङ्क्ति तयार गर्ने होइन। यस अर्थमा हामीले प्रष्ट दृष्टिकोणका साथ, सर्वारातन्त्रीय दृष्टिकोणका साथ हामी अगाडि बढ्नु पर्दछ र यो कम्युनिस्ट आन्दोलन यो बिचको अवधिमा यत्रो उचाइ हासिल गर्नुको पछाडिको सन्दर्भमा हामीले पुराना नेताहरूप्रति सम्मान व्यक्त गर्नुपर्दछ, पण्डित पुष्पलालप्रति सम्मान व्यक्त गर्नुपर्दछ, पण्डित मनमोहन अधिकारीप्रति सम्मान व्यक्त गर्नुपर्छ र पछिल्लो कालमा पण्डित मदन भण्डारी जसले कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक बाटोमा अगाडि बढाएर जानुभयो उहाँप्रति उच्च सम्मान भाव व्यक्त गर्नुपर्दछ। हामीले कम्युनिस्ट आन्दोलनका महासचिव रहनुभएका पण्डित पुष्पलाललाई पनि स्मरण गर्नुपर्दछ जसको जसको नेतृत्वमा किसान आन्दोलन व्यापक रूपमा तराईका विभिन्न भूभागमा फैलिएको थियो र कम्युनिस्ट आन्दोलनलाई जिउँदो राखेको थियो। यी सबै सन्दर्भहरूको बिचमा नै कम्युनिस्ट आन्दोलनका अनेक धाराहरू देखा परे। यी विभिन्न धाराहरूलाई हामीले यथार्थको रूपमा स्वीकार गर्यौँ, स्वीकार गर्यौँ, चाहे त्यो हामीले सुरु गरेको एउटा धारा होस्, चाहे चौथो महाधिवेशनको अधिकारीले अगाडि बढाउनु भएको धारा होस्, पछिल्लो कालमा अनि हाम्रो मनमोहन अधिकारी उहाँको आफ्नै समूहले ढङ्गले क्रियाशील थियो, पुष्पलालको कुमारको समूह पछिल्लो कालमा क्रियाशील हुनु पुग्यो, यस्तै अनेक शाखा प्रशाखाहरू जिल्ला जिल्लामा क्रियाशील थिए। यसले लाग्दाखेरि हेर्दाखेरि लाग्दथ्यो कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भयो, अब कम्युनिस्ट आन्दोलन धराशायी हुनेछ, तर कम्युनिस्ट आन्दोलन धराशायी भएन। जिल्ला जिल्लामा जिउँदै बाँच्यो, जनताको धुकधुकीमा बस्यो, फेरि सङ्गठित भएर अगाडि बढ्यो, जुन मुराएर उठ्यो। म सुतुङले भन्नु भए जस्तै हामी तल भुइँमा पछारिएपछि धुलो टक्क्याउँदै फेरि उभिएर अगाडि बढ्ने जमर्को गऱ्यौँ, चुनौतीको सामना गरौँ, सफलताको शिखरमा पुगिन्छ।
किसुनाले कमरेडहरु यो स्थिति आज किन उत्पन्न भएको छ तपाई हाम्रो मनमा गम्भीर प्रश्न छ यो स्थिति उत्पन्न हुनुमा अरु कोही होइन नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष रहनुभएका केपी शर्मा ओली जी उहाँले सबै कामको निम्ति सबै वितन्दाको निम्ति यो सबै अवस्थाको निम्ति पार्टीभित्र विकराको निम्ति उहाँ नै जिम्मेवार हुनुहुन्छ हुनुहुन्छ कि हुनुहुन्न यसको निम्ति हामीले तथ्य र प्रमाण चाहिन्छ भने एक पारी तथ्य र पारी प्रमाणहरू छन् पुरानो इतिहासको कुरा गर्ने भने राधाकृष्ण मेनाले उहाँले दुई घन्टा व्याख्या गर्न सक्नुहुन्छ अब मुकुन्द नेपालले बताउन सक्नुहुन्छ मोहनचन्द्र अधिकारी र केपी ओली 2030 सालमा मौका म विराटनगरमा बस्दाखेरि दुई महिना बस्नु भएको थियो मैले रोहतक जिल्लामा लगेपछि एउटा गिरफ्तार गरेर जिल्लामा लगाएको उहाँले बताउन सक्नुहुन्छ अझै भन्नुहुन्छ भने मुकुन्द नेपालले थापा आन्दोलनमा लागिएको योद्धा त्यहाँ मोरङ आउनुभयो र पहिलो मेरो भेट भएका पुराना योद्धामध्ये मुकुन्द नेपालले हुनुहुन्छ उहाँले अहिले यहाँ उपस्थित भएको छ नरेश खरे गौडध्वज धनेन्द्र बस्नेत झापा आन्दोलनका योद्धाहरू उहाँले भन्न सक्नुहुन्छ जेलमा बस्ने भएका जेलमा सँगसँगै बस्नुभएका योद्धाहरूले सेन्ट्रल जेल होस् या नर्को जेल बस्ने योद्धाहरूले भन्न सक्नुहुन्छ ती विषयमा म जान चाहन्न उहाँको चिन्तन कस्तो छ उहाँको व्यवहार कस्तो छ उहाँको कार्यशैली कस्तो छ कस्तो रहँदै आएको छ यस बारेमा पर्याप्त अनुभव सुनाउने योद्धाहरू हाम्रो सामु हुनुहुन्छ यस बारेमा त्यति लामो समय पनि दिन चाहन्न किन हामी सबैलाई थाहा छ समय जहिले पनि थोरै हुँदो रहेछ जिज्ञासा जहिले पनि धेरै हुँदो रहेछ तर हामीले दुई दिनमा यो राष्ट्रिय भेलालाई सम्पन्न गर्नुपर्ने छ यत्रो ठुलो पछि छ यसलाई व्यवस्थापन गर्ने कुरा सजिलो छैन यी यस्ता व्यवस्थापनमा जुटेका सम्पूर्ण म स्वयंसेवक र सबै कमरेडलाई धन्यवाद दिन चाहन्छु तपाईँले ठाउँको व्यवस्थापन गर्नुभयो राम्रो ढङ्गले सञ्चालन गरिन सञ्चालन वातावरण बनाइदिनु भएको छ र हामी आज कतिपयले यो त सम्भवै छैन भनिरहेका थिए कतिपय सूचना पनि फेक सूचना जारी गरिरहेका थिए त्यो पनि तपाईँले योगेश भट्टराईको हस्ताक्षरको नक्कली कागज काँसेर के भनेका थिए भने कि अहिले 4 र 5 गतिको भेला स्थगित गरिएको छ म आफै पनि हेरेँ होइन यो के पो आएछ उहाँको नाम सही भएको कागज सही असली हो भने तलाई त्यसलाई फोटो कपी गरेर अर्को ढङ्गले ताँसेर अनि अर्को समाचार बाहिर सम्प्रेषण गरिएको रहेछ त्यसरी मान्छेले भनेका रहेनछन् त्यसै भनेका रहेछन् कि यो साइबर स्यालहरू अहिले पनि यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेकै रहेछन् हिजो मात्रै नेकपा हुँदाखेरि थियो होला भन्ने ठानेको त अब नेकपा एमाले पुनर्जीवन पाइसकेपछि सबै हराएर गएको होला भनेको त त्यति त्यस्तो रहेनछ साइबर स्याल जति होसिया भोलि फेरि यस्तै खालका गलत सूचनाहरू जानेछन् यस्तै गलत गलत सूचनाहरू सम्प्रेषण गरिनेछन् समाचारहरू आउनेछन् अनि त्यसपछि तपाईँहरूलाई अलमलमा पार्नेछ कुनै किसिमको अलमलमा पर्नु पर्ने आवश्यकता छैन अनि उनीहरूले भन्नेछन् यिनै नेताहरू आपसमा लड्न थाले भारतीय समाचार त्यो लाग्नेछन् यसका कुनै पनि भ्रमपूर्ण समाचारमा तपाईँहरू नपर्नु होला किन यो लडाईँ पदको लडाईँ होइन यो सिद्धान्तको लडाईँ हो यो नीतिको लडाईँ हो यो विधिको लडाईँ हो यो पार्टी निर्माणसँग जोडिएको लडाईँ हो कस्तो पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाईँ हो किसुनाले विचारसँग जोडिएको छ उद्देश्यसँग जोडिएको छ लक्ष्यसँग जोडिएको छ यो इमान्दारितासँग पनि जोडिएको छ यो आन्दोलन प्रतिको निष्ठासँग पनि जोडिएको छ यी सबैसँग जोडिएको हुनाले यसको अग्नि परीक्षा हुनेछ त्यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुन तयार छौँ अरूलाई पनि चुनौती दिन्छौँ
यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने बताउनुहोस् कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ। पहिलेको सन्दर्भको धेरै चर्चा गर्न चाहन्छु। नहे 2071 सालमा केपी ओलीजी यो पार्टीको अध्यक्ष हुने दुर्भाग्य हो भनेर प्रधानले गौतम अहिले पनि भन्छ। उहाँ अध्यक्षमा निर्वाचित हुनु दुर्भाग्य पूर्ण भयो। र यो कम्युनिस्ट आन्दोलनको रालो लागेर अब नेकपा एमालेको अब सामुमा सङ्कटै सङ्कट अब बिग्रिने भयो भने धेरै लगाएर थालिसकेको छ। तपाईँ सबैले थाहा छ त्यतिखेर हामीले कति लडेका थियौँ पार्टीभित्र। यही हामी सबै स्थायी कमिटीका सदस्यहरू क्युबा साक्षी छौँ। बैठक बोलाउनका लागि हामीले उहाँसँग आग्रह गर्नुपर्ने, बैठक बोलाइदिनु पर्यो भनेर हामीले उहाँलाई अनुनय विनय गर्नुपर्ने त्यस्तो खालको अवस्था त्यतिखेर विद्यमान हो। त्यसको निम्ति कतिचोटि हामीले चिठीहरू लेख्यौँ, के फरक फरक दर्ज गर्यौँ। ती दस्तावेजहरूको बारेमा व्याख्या गर्नलाई धेरै समय लाग्दैछ। कुन कुन मितिको बैठकमा के भएको थियो अघि चेयरले व्याख्या गर्दा भन्नुभयो। त्यसरी त्यतिखेर पनि उहाँले कति पूर्वाग्रह राख्नुहुन्थ्यो, टिकट वितरणमा पूर्वाग्रह राख्नुहुन्थ्यो, नियुक्तिमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कार्य विभाजनमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कामको जिम्मेवारी दिने कुरामा पूर्वाग्रह राख्नुहुन्थ्यो र विभिन्न ढङ्गले उहाँले आफ्नो गुटगत क्रियाकलापलाई निरन्तर जारी राख्ने काम गर्नुहुन्थ्यो। गुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नामबाट। तपाईँहरू आफै जिल्लामा यसको साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ। यस अर्थमा तपाईँहरू पनि पीडित, हामी पनि पीडित, पीडित पीडित एक ठाउँमा भेला भएका छौँ। त्यस हुनाले हाम्रो एकता पनि बलियो छ, किनभने सबैको पीडा व्यथा वेदना समान छ। मारमुरी खानेदेखि लिएर अपमान सहनेसम्म, विधि प्रक्रिया मिस्नेदेखि लिएर पूर्वाग्रहपूर्ण व्यवहार गर्दै कुरासम्म, यो सबै कुराको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। यस अर्थमा तपाईँहरूमा कुनै भ्रम छैन होला कि नेताहरू पदको निम्ति हाहा था गरेका होला भन्ने परेको छैन। यस अर्थमा हामीले उठाइरहेको कुरा के हो भने कम्युनिस्ट पार्टी कस्तो हुनु पर्दछ र कम्युनिस्ट पार्टी कसरी चलाउनु पर्दो रहेछ, कम्युनिस्ट कस्तो कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा नै एउटा नयाँ बहसको विषय बनेको छ। वैशाखसम्म हामी तत्कालीन समयमा नेकपा एमालेको विभिन्न तहमा संगठित थियौँ, क्रियाशील थियो र तपाईँलाई थाहा छ। ती वर्षसम्म पनि पार्टीका कमिटीहरू बनेनन्। केन्द्रीय निकाय सल्लाहकार कमिटीले पूर्ता प्राप्त गरेन, जेस कम्युनिस्ट मञ्च भनेको बन्दै बनेन, अनि विभिन्न व्यक्तिहरूलाई सङ्गठित गर्नुपर्ने प्रचार गर्नुपर्ने काम हुँदै भएन। आग्रह पूर्वाग्रह राखिएको थियो। त्यसपछि 2075 जेठ 3 गते पार्टी एकीकरण भयो, पूर्व नेकपा एमाले र त्यसपछि पूर्व नेकपा माओवादी मिलेर नयाँ पार्टी बन्यो। नयाँ जोस जाँगर पलायो। अब त पार्टी राम्रो ढङ्गले अघि बढ्ला भन्ने आशा जागेर आयो, त्यो जागेर आउनु पाएको छैन। पहिलो गाँसमै ढुङ्गा सुरु भयो। पहिलो गाँसमा ढुङ्गा के भयो भने भएको सहमतिको उल्लङ्घन गर्दै केन्द्रीय कमिटीमा ल्याउन सहमति भएको मान्छेको नाम बिचैमा काटियो। सहमति नै नभएका दुईजना व्यक्तिलाई केन्द्रीय कमिटीको आमत सदस्यबाट थपेर सर्पण जारी गर्ने काम गरियो। हामीले सुरुमै विरोध गर्यौँ, यो टिभी त कहिले पनि थिएन। निर्णयभन्दा बाहिर गएर गरिने काम मान्न सकिँदैन भनेर विरोध गर्दै आयौँ। विरोधको विवादको श्रृङ्खला लामो छ, म ती सबैको बारेमा धेरै व्याख्या गर्न चाहन्छु। मैले यति भन्न चाहन्छु कि सुरुदेखि नै 2075 सालको भदौ 25 गते अनि त्यसपछि असोज 5 गते, भदौ 2 गते, त्यसपछि कार्तिक 19 गते, असोजको 12 गते, भदौको 26 गते, यी प्रत्येक मितिहरू हामीसँग छन्। कसरी हामीले के विषयमा बहस गर्यौँ, विवाद गर्यौँ, हामीले विषय उठायौँ र ती सबै विषय केसँग जोडिएको थियो थाहा छ? बैठक बस्नु पर्यो, बैठकै नबस्यो। कार्यसूचीको बारेमा जानकारी हुनु पर्यो, कार्यसूची नदिने।
कसैको छलफल पर्याप्त छलफल हुनु पर्यो, छलफल गर्न नदिने उहाँको एक गौरव भाषण सुनेर हामीले बस्नुपर्ने, उहाँको प्रवचन सुनेर अरू कसैको राय विचार अनुभव सल्लाह दिनुपर्ने कुनै आवश्यकता महसुस नगर्ने, अनि भएको निर्णयको इमानदारी पालन गर्नु पर्यो। ती भएनन्। कोभिडको महामारीको बारेमा पार्टीको कमिटीमा छलफल गर्नु पर्यो, कसरी प्रभावकारी रूपमा हामी जान सक्दछौँ, सरकारको प्रभावकारितालाई जनताको हितको कामलाई कसरी प्रभावकारी बनाउन सक्छौँ भनेर प्रश्न उठाउँछौँ, उहाँ कुरा गर्न छलफल गर्न तयारै हुनुहुन्न। कस्तो समाजवादको नेपाली मोडेल हुन सक्दछ भन्ने बारेमा छलफल गरौँ भन्छौँ, तयारै हुनुहुन्न। यी जम्मै कस्तो विधेयक ल्याउने भन्ने कुरा, संसदभित्र सरकारले कस्तो नीति ल्याउने भन्ने कुराहरू, अन्तर्राष्ट्रिय नीतिसँग जोडिएका विषयवस्तुहरू, त्यस बारेमा सबै छलफल गरौँ। यी सबै विषयमा कहिले पनि छलफल गर्न तयार, सानो रूपमा तयारी हुँदैन। हो यी सबैले सङ्कट ल्यायो, स्वाभाविक हो। जब कमिटी प्रणाली स्थापित हुँदैन, कमिटी कमिटीको रूपमा त्यसले काम गर्दैन, एउटा व्यक्तिमा के आउँछ भने आयम द पार्टी, म हो पार्टी, मै हो राष्ट्र, त्यसको मनस्थिति भइसकेपछि त्यसलाई के भन्छ थाहा छ, त्यो प्रवृत्ति भनेको तानाशाही प्रवृत्ति। त्यो तानाशाही प्रवृत्ति आफूलाई केन्द्रबिन्दु राख्ने प्रवृत्ति, त्यसो नै सबै समस्याको जरो भनेको त्यति होलीमा भएको अहङ्कार, व्यक्तिभाव, गुणगत मनोवृत्ति, भजन मण्डलीको चाहना, उहाँमा रहेको मूल पक्ष, उहाँ इमान्दार, उहाँलाई कार्यकर्ता चाहिएको छैन, उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन, त्यसो हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यसो हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईँले स्वार्थसिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्। पार्टी र नागरिकताको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जब जसलाई तपाईँले छातीमा राख्नुभयो, जब जस सिद्ध्याउने काम तपाईँले गर्नुभयो, तपाईँले समाजवाद बोल्नु, जनताको दरबार मान्नुभयो, तर जनताको बहुदलीय दरबारको बारेमा कहीँ बढाउनु भएन, खुसुक्क हटाउनु भयो, अनि हामीलाई तपाईँले त्यो ठोक्काउने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय दरबारको बडो हिमायती घर राख्न खुस्नु चाहनुहुन्छ, तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छ भनेर नक्कली कुरा गर्न खोज्नु भएको छ, यस्ता भ्रममा र लोकप्रियताको रूपमा बुझ्नुभयो, आफ्नो गल्तीको दोष अरूलाई थोपर्ने सधैँभरि प्रयास गर्नुभयो, सधैँभरि पूर्वाग्रह एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो र अरूप्रति असहमतप्रति निषेधात्मक व्यवहार गर्नुभयो। तपाईँ एकताको कहिले पनि पक्षपाती हुनु भएन, झुठ र व्याख्याको खेती गर्नुभयो सधैँभरि, र एकअर्कालाई नेताहरूलाई लडाउने भिडाउने काममा, एकअर्काको बिचमा भ्रम पैदा गर्ने काममा, यही काममा जुटिरहनुभयो। सरकारी होला र साधन सुखको चरण दुरुपयोग गर्नुभयो, यसमा तनावमा वास्तवमा उहाँले हुँदा हुँदा उहाँको व्यक्तिवाद पक्षमा भयो भने आफ्नो कुर्सी प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि संविधानलाई नै उहाँले अभिव्याख्या गर्नुभयो र त्यसलाई समाप्त पार्ने कोसिस गर्नुभयो, संविधान विरोधी काम गरेर। यसरी पार्टी निर्णय र सहमति भएकाहरूको पनि विपरीत काम गर्न थाल्नुभयो, यसमा उहाँमा सुरुदेखि गुट सञ्चालन गर्ने गुरुको प्रवृत्ति विमान भयो, उहाँमा समाजवादको गन्तव्यमा जाने कुनै चिन्तक देखिँदैन, सामाजिक आर्थिक उत्पादनको चाहना र सङ्कल्प भएको देखिँदैन। यी सबै कुराहरूको सन्दर्भमा आज हामी छलफल गर्दैछौँ, आज हामी छलफल गर्दैछौँ र यो पछिल्लो सन्दर्भमा कमरेड जेएम खनाल कमरेडले र कमरेड अष्टश्री साथीले बताइसक्नु भएको छ, पछिल्लो समयमा जब सर्वोच्च अदालतले फैसला गर्यो पार्टी एकीकरणलाई मान्दैनौ भनेर, पुरानो अवस्थामा फर्किनु पर्छ भन्यो, त्यो आफैमा त्यो निर्णय गलत छ। दुईका सार्वभौमसत्ता सम्बन्ध सार्वभौम अधिकार भएको पार्टी हामी एकताबद्ध हुन चाहन्छौँ भन्ने निर्णय गरे, दुईटैको केन्द्रीय कमिटीले निर्णय गर्यो, एकताबद्ध पनि भयो, एकताबद्ध भइसकेपछि नयाँ कमिटी बन्यो, त्यसलाई निर्वाचन आयोगले मान्यता दियो, त्यसपछि नेपाल राजपत्रमा प्रकाशित पनि भयो, त्यही नाममा पार्टीले चुनावमा भाग पनि लियो, चुनावमा निर्वाचित प्रतिनिधिहरू झन्डै 300 संख्यामा उपनिर्वाचनबाट चुनिएर पनि आए, त्यसपछि हुँदैन यो जन्मेको बच्चालाई फेरि गर्भमा फर्काऊ,
जन्मिसकेको नयाँ पार्टीलाई मान्दैनौ पुरानै ठाउँमा मरिसकेको पार्टीमा फर्क भनेर फैसला आयो सही सर्वोच्चको फैसला मान्न हामी बाध्य भएको हुनाले ल ठिक छ भनेर हामी त्यहाँ त्यहाँ आउनु भनेको केपी ओली पनि पूर्व एमालेमा आउनु हो हामी पनि पूर्व एमालेमा आउनु हो यो भ्रम पाले हुन्छ कि हामी केपी ओलीमा गएको समाई पनि होइन किनभने केपी ओलीले दावा गरे कि यो नेकपाको प्रथम अध्यक्ष म हुँ प्रथम अध्यक्ष संविधानमा छु लेखेको कहिले लेखिया छैन प्रथम अध्यक्ष भने एक्लै आफ्नो माथि गाह्रो प्रथम अध्यक्ष कहिलेको अध्यक्ष सहमति गर्नुभएको छ दुईटैले पालै पालो अध्यक्षता गर्ने सहमति भएको छ अनि एक्लै घोषणा गर्दै हिँड्नु म प्रथम अध्यक्ष हुँ अनि सरकार भनेको आधा कार्यकाल चलाउने भन्नुभएको छ अनि सिन्धे कार्यकाल मैले एक्लै किन सहमति गरेको हामी घर बस्छौँ खुसुक्क गोपी रूपमा सहमति गर्ने उहाँ र प्रचण्ड हामीले गरेको हो सहमति अनि सहमति गरिसकेपछि उल्लङ्घन गर्न पाइन्छ त्यही हो इमान्दारिता त्यही हो कम्युनिस्टको चरित्र त्यसो हुनाले हामीले भन्यौँ यसले इमान्दारिता नराखेपछि मान्छेले विश्वास गुमाउँछ र सामान्य मान्छेले पनि विश्वास गुमाउँछ कम्युनिस्ट भएकाहरूको त विश्वास अझै मान्छेले धेरै गरिरहेको आउँछ झन् धेरै ठुलो विश्वास गुमाउँछ यस अर्थमा हिजोको हामी सन्दर्भमा पनि जसरी दोष दिन खोजिया छ यो बेकारको कुरा उहाँ नै हो दोषी बरु हामीले के भन्नु भन्दाखेरि यो एकीकृत भएको आन्दोलन यो ताकत बनाएर जानुपर्छ त्योबाट हामीले कुनै गल्ती गरेका होइन त्यो बेलामा सहमत भएको विधान जाउँ हामीले भन्यौँ विधानको आधारमा पार्टीको राष्ट्रिय प्रतिवेदनको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामी गल्ती गरेका हौँ त्यो निर्णय उहाँले पालन गर्नु पर्दैन त्यो निर्णयको निम्ति उहाँ पालन गर्न बाध्य मान्छे होइन तर उहाँले के खानुभयो भने म सबैभन्दा माथि हुँ पार्टीको विधानले के भन्छ त्यो नेकपाको विधानले पनि नेकपा एमालेको विधानले पनि भन्छ व्यक्ति सङ्गठनको मातहतमा हुन्छ त्यो चाहे जुनसुकै पदमा बसेको मानिस किन होस् त्यो सङ्गठनको मातहतमा हुन्छ ए दोस्रो अलमत बहुमतको मातहतमा हुन्छ तेस्रो पार्टीभित्र सबै विषयमा छलफल बहस गरिनु पर्दछ पार्टीको विधिगत सञ्चालन गर्नुपर्छ योग्यता क्षमताको सही मूल्याङ्कन गर्नुपर्छ कार्यकर्ताप्रति कुनै भेदभाव गर्न पाइँदैन आग्रह पूर्वाग्रह राख्न पाइँदैन यसमा सबैप्रति बडो न्यायोचित व्यवहार हुनुपर्छ यही हाम्रो मान्यता होइन र यी कुरा गरेर हामी गल्ती गरेका हौँ गल्ती गरेका होइनौँ कमान्डर उहाँले पार्टीको विगत समयमा पनि पछिल्लो समयमा पनि एकीकरणको कामलाई अगाडि बढाउनै चाहनु भएन किनभने यो आन्दोलनमा तहस नहस पार्न अस्त व्यस्त पार्न खोज्नु भएको राय त्यसो हुनाले करोडहरू आज हामी बसेका छौँ यही समस्याको बारेमा छलफल गर्नका लागि र तपाईँहरूसँग हामी आपसमा अन्तर्क्रिया गर्नका लागि तपाईँहरूका कुरा सुन्नका लागि हाम्रो कुरा सुनाउनका लागि तपाईँहरूको मनमा रहेका जिज्ञासाहरू के छन् त्यसलाई सुन्नका लागि र त्यसपछि तपाईँहरूका राय विचारहरू विभिन्न विषयमा बताउनका लागि पनि हामी यहाँ भेला भएका छौँ यो हाम्रो कर्तव्य पनि हो किनभने अन्यमा परेका कार्यकर्ताहरू निराश हताश भएका कार्यकर्ताले वास्तवमा आन्दोलन जोगाउन सक्दै तर आन्दोलन बढाउन सक्दै त्यस हुनाले कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि पचाउनका लागि कार्यकर्तामा उत्साह पैदा गर्नुपर्छ ऊर्जा पैदा गर्न सक्नुपर्छ सही र गलत के हो त्यो प्रश्न पार्न सक्नुपर्छ सबै खालको अन्यूलताबाट चिर्न मुक्त गर्न सक्नुपर्छ र स्पष्ट दिशामा छ अगाडि बढ्ने बाटोमा अगाडि बढ्न प्रेरित गर्नुपर्दछ यस अर्थमा पछिल्लो समयमा जब सर्वोच्च अदालतले दुईटा अलग अलग पार्टी फर्क भनिसकेपछि हामीले आशा गरेका थियौँ आशा के गरेका थियौँ भने अब नेकपा एमालेको कमिटीको बैठक बस्ला एउटा खबर पनि आयो ईश्वर पोखरेल महासचिवको नाममा सचिवालयको बैठक बोलाइएको छ र तपाईँहरूलाई थाहा छ सचिवालयमा को रहन्छन् भने महासचिव एक दुईवटा उपमहासचिव तिन र पाँचवटा सचिव
आठ जना छन् सचिवालय, तर समस्या के पर्यो भने हाम्रो ओलीजीलाई कि आठ मध्ये चार फेरि हाम्रो समूहका रहेछन्, हाम्रो विचार समूहका परे, चारवटा चेती ओलीका विचार समूहका परेछन्। उहाँलाई त यो पढ्दै पढ्दै आज सुनिहाल्नु तपाईँको अन्तर्वार्ता, मलाई म कुनै पनि हालतमा अलकतमा पर्ने गल्ती गर्दै भने पार्टीको विधि म तोड्ने काम गर्दिनँ भन्नुहुन्न उहाँ। म जसरी रहे पनि आफ्नो खुट्टा माथि उचालेर नै हुँ। एउटा थियो नि दुईटा पहलम कुस्तीमा उत्रेछन्, एउटा हारेछ लडेछ, उतारो छिट भइसकेपछि उसले खुट्टा उचालेर भन्छ मेरो खुट्टा त माथि नै छ, हारिसकेपछि पनि स्वीकार गर्छ। त्यस्तो खालको मान्छे के हो किसिमले मैले पराजित हुन जानेकै छ, पछाडि फर्किन त मैले जानेकै छ, फेरि त्यही बाटो फेरि हिँड्ने मैले जानेकै छैन। उहाँका उक्तिहरू छन्, त्यो उक्तिहरू वास्तवमा प्रकाश भए कामै लाग्ला। केपी ओली उभा छ के भन्नुभएको छ, कङ्ग्रेसलाई के भन्नुभएको छ, त्यसो उहाँले पछिल्लो समयमा हामीले आशा गरेका थियौँ कि फेरि बस्ने सबैछ, र हामीले मेसेज पनि पठायौँ। हामीले छवटा कुरा गर्यौँ, पहिलो कुरा अहिले पनि हाम्रो कुरा त्यही छ, पहिलो कुरा पूर्व एमाले एकता हुनुभन्दा पहिलेको पूर्व एमालेको संगठनात्मक संरचना अनि त्यसका राजनीतिक वैचारिक मान्यताहरू अनि त्यसका सबै नेतृत्वहरू र सबै सदस्यहरू यथावत रहनेछन्। यहीँबाट प्रस्थान बिन्दु हुनेछ, त्यहीबाट सुरु गरिदिन्छ। दोस्रो हामीले भने अबदेखि पार्टीलाई विधि पद्धतिको आधारमा संगठनात्मक सिद्धान्तको आधारमा सञ्चालन परिचालन गरिनेछ। तेस्रो कुरा, पार्टीका बैठकहरू कसैका निजी निवासमा हुने छैनन्, सरकारी निवासमा हुने छैनन्, त्यो पार्टी अफिसमा हुनुपर्दछ। त्यस हुनाले अबदेखि यो मान्छेमा अहङ्कार बढाउने गरे पनि यो पनि। चौथो हामीले भने फेरि एकताको सिङ्गो पुरुष आन्दोलनलाई एकतापद बनाएर लिँदाने हाम्रो प्रयासलाई अगाडि बढाउनु पर्छ। र पाँचौँ कुरा हामीले भने कि यो सरकार वामपन्थीकै सरकारको रूपमा यसलाई अगाडि बढाएर लाने काम गर्नुपर्छ। र छैटौँ हामीले भन्यो कि सरकार सञ्चालन गर्दाखेरि पार्टीको मार्गदर्शनमा सरकार चल्नुपर्छ। यी व्यक्ति कुराहरू हुन्, यी छवटा कुराहरू भन्ने कुराको व्यक्ति कुरा हो। तर उहाँले के गर्नुभयो भने यसै बिचमा उहाँले 28 गतेका दिनमा एउटा गुटको भेला गर्नुभयो बाबुवा टारमा। त्यो गुटको भेलाको बारेमा हामीलाई कसैलाई जानकारी छैन, कसैलाई एकजना पनि हामीसँग जोडिएका कमान्डरहरू, केन्द्रीय कमिटीका सदस्यहरूलाई, स्थायी कमिटीका सदस्यहरूलाई, पदाधिकारीहरूलाई कसैलाई पनि थाहा दिइएन। अनि सुटुक्क उहाँले आफूलाई मनपर्ने मान्छेहरूको भेला गर्नुभयो, त्यो भेलालाई विशेष केन्द्रीय कमिटीको विशेष बैठक नाम दिनुभयो, र त्यसलाई अन्त हिसाबले पूर्व एमालेको समयमा 9 बैठक भएको थियो मात्र, त्यसपछि बस्नु पर्थ्यो 10 बैठक, अहिले 7 गते चेतमा 12 बैठक बोलाइएको छ। कहाँ गयो 10 बैठक 11 बैठक? 9 बैठक बसेको थियो पहिले, एकैचोटि 7 गते चेत 7 गते भनेर 12 बैठक बोलाइयो। कारण के भन्दाखेरि उहाँले बिचमा दुईटा कागजमा सही गराउनु भएको रहेछ, त्यो 10 बैठक र 11 बैठकको नाममा, र आफू खुसी त्यहाँ निर्णय गर्नुभयो यो विधानको संशोधन गर्ने। उहाँले निर्णय गर्नुभयो केन्द्रीय कमिटीमा मान्छे थप्ने, उहाँले निर्णय गर्नुभयो पदाधिकारी विमयकारी विभागका फेरबदल गरिदिने, अनि भीम आचार्यले उता हटाइदिनु भयो इन्चार्जबाट, अनि यता अश्वस्मी कोटा हटाइदिनु भयो इन्चार्जबाट, अनि युवराज गेवाईलाई हटाउनु भयो कर्णाली प्रदेशको इन्चार्जबाट, अनि सुदूरपश्चिममा भीम रावलले इन्चार्ज हटाइदियो। त्यस्तै सचिव अध्यक्षलाई पनि त्यहाँनिर निकाल्नुभयो, उहाँको तरिका त्यही हो, अरू पनि विभागका हामी इन्चार्जहरू सल्लाह। यो सबै स्थितिले गर्दाखेरि हामी बहुत बडो चिन्तित भयौँ, दुखित पनि भयौँ। त्यही पनि विभिन्न ढङ्गले कमरेडले संवाद गर्न चाहनुभयो, संवाद गरिसकेपछि केपीलाई दबाब पर्यो, बल्ल बल्ल उहाँको फोन आयो, बसौँ भन्नुभयो, अनि उहाँ मलाई फोन गर्नुभयो, मैले भने हुन्छ बसौँ, बाबुवा कार आउनुहोस् भन्नुभयो, म बाबुवा कार आउँदिन भने, त्यसपछि म पनि बाहिर जान मिल्दैन भन्नुभयो,
तपाईँ बाहिर जान मिल्दैन, म बगरतारामा नै मिल्दैन भैया होइन होइन भेट्नु त भेटौँ भनेपछि त्यसो भए पार्टी अफिस गुम्बा राईमा भेटौँ भनेर मैले राखेँ। त्यो राखेपछि हुन्छ भन्नुभयो। त्यसपछि मैले भने म एक्लै आउँदिनँ किनभने मलाई थाहा छ म एक्लै भेट्यो भने के भन्नु थाहा छ महामन्त्री पालले मेरो पद बचाइदिनुहोस् न भन्दै थिए कि अहिले नभए पनि पछिल्लो दिन अध्यक्ष पद दिनु भनेर भन्ला महामन्त्री पालले झन्ना तपाईँको बादमा त घाउ विरोध गर्दै प्रचण्डमा आगो खेल्दै थिए आफूसँग भएका सबै योद्धाहरू कोही काम लाग्दा छैन गति लाग्छन् भन्दै थियो भने त्यही प्रकार सुरु हुन्छ किन म एक्लै भेट्दिनँ। त्यसो ल्याउनु जसले पाँचजनाको कमान लिएर छ अनि पाँचजना कमानमा के कमान भीमराव हुनुहुन्थ्यो कडा घनश्याम भूषाल सुरेन्द्र पाण्डे कडा गोकर्ण विश्व कडा रघुजी पन्त अनि त्यसपछि सबै कमानहरूको क्लाइन्टमा सबै जानकारी गराइयो। त्यही ठाउँमा बसिसकेपछि उहाँको कुराबाट उहाँमा दम्ब 28 गतेको निर्णय उल्टिँदैन बरु तपाईँहरूले मलाई सदस्यबाट पनि निकालेको हुनाले चाख निकालेको हुनाले त्यो पनि चट्टानमा बुझाएको हुनाले देउता आएर मलाई बचाइदिए नभए त म खत्तम भइसकेँ आदेश गर्न हटाउनु कोही गल्ती महसुस गर्नु तपाईँहरूले गल्ती महसुस गर्नुपर्छ भन्नाले अनि पूर्व नेकपाको विषय पछि छलफल गरौँ होला हाम्रै बिचको पनि विगतको कुरालाई अहिले बहसको विषय नबनाऊ त्यसलाई पनि हामी एकछिन थाती राखौँ अहिले नयाँ सिराबाट जाउँ आपसमा गुनासो नगरौँ नयाँ अध्याय सुरु गरौँ हामी प्रस्ताव र हामीले भन्यो पहिलो प्रस्ताव बिन्दु भनेको पुरानो पार्टीलाई यो त्यो ठाउँबाट सुरु गरौँ भन्दाखेरि त्यो सुरु हुन सक्दैन भनेपछि बरु तपाईँहरूले जे गर्नुभएको छ त्यो गल्ती महसुस गर्नुहोस् मैले जे गरेको छु ठिक गरेको छु भनिसकेपछि अनि त्यसपछि हामी निष्कर्षमा के पुग्यौँ भने केपी ओलीको अहङ्कार दम्बले यो पार्टीलाई छिन्न भिन्न पार्न खोजिरहेको छ एकताको ढोका सबै बन्द भइसकेको छ। उहाँले 4 गतेको भेलालाई स्थगित गर्नु भन्नुभयो हामी भनेको स्थगित गर्छौँ 4-5 को भेला स्थगित गर्छौँ। यदि तपाईँले 28 गतेको केन्द्रीय कमिटी घुमिएको तपाईँको गुटको भेला हो त्यो भेलालाई जुन के नाम त्यो अवैधानिक छ त्यो भेलालाई तपाईँले अवैध घोषणा गर्नुहुन्छ फिर्ता लिनुहुन्छ त्यो निर्णयमा पछि हट्नुहुन्छ भने हामी भेला रोक्न तयार छौँ। त्यति पनि भन्यो भने अझै हामीले भन्यौँ कतिपय कुरा त प्रश्न पार्नुपर्ने हुन्छ रात्रि गर्दा होइन होइन त्यो त रोक्नुपर्छ हुन्छ रोकिदिन्छ तर पहिलो त 28 गतेको दिन फर्किनु पर्यो र तपाईँको सम्पूर्ण प्रयत्न के हो भने 4-5 गतेको भेला हुन नदिने 4-5 गतेपछि हामी राष्ट्रिय भेला गर्दैछौँ महिलाहरूको राष्ट्रिय भेला युवाहरूको राष्ट्रिय भेला विद्यार्थीहरूको राष्ट्रिय भेला यो सबैलाई रोकिदिने वास्तवमा उद्देश्य थियो र आफ्नो गुटलाई क्रियाशील बनाउने तपाईँले थाहा पाउनु भएको छ। पूर्व एमाले हुने बित्तिकै पूर्व एमालेमा फर्किने बित्तिकै उहाँहरूको दूतहरू कहाँ सेनाहरू कहाँ पुगे भन्दाखेरि विभिन्न जिल्लामा जिल्लामध्ये मकवानपुरमा पुगेका थिए गुरु सिखदेव यहाँको अध्यक्ष पहिले पनि अध्यक्ष पछिल्लो अध्यक्ष पनि फेरि पुरानो अध्यक्ष अध्यक्ष उहाँको साइनबोर्ड निकालिदिए तालचा भाँचे कुर्सी भाँचिदिए त्यहाँ अर्को नाम राखे अध्यक्ष फलामले त्यस्तै स्थिति भयो सुदूरपश्चिममा भीमरावल इन्चार्ज हटाइदिए लेखराज भट्टको इन्चार्जको नाम राखे अनि भीम हाम्रो भानुभक्त जोशीको नाम अध्यक्ष फालिदिए अनि कर्ण थापाको नाम राखेपछि अनि त्यहाँ 100 जनाको जमात जोशीको साथीले प्रतिवाद गर्नुभयो प्रतिवाद गरेर 200 मान्छे पुलिसले भागाभाग गरे अनि फेरि त्यो पार्टीमा त्यो पुरानो साइनबोर्डहरू फेरिदिए पुगे यहाँ 1300 पुगे 1300 पुगेर पनि त्यहाँ पार्टी अफिस कब्जा गर्न खोज्दाखेरि त्यहाँका जिल्ला अध्यक्षहरू सारा त्यो अफिसमा बस्नुभयो अफिसमा बसेको 100 जनासहित बसेको देखेपछि उनीहरू माथि जाने हिम्मत गरेनन्। यस्तै धेरै जिल्लाहरूको बारेमा यसपटक अब तपाईँहरू रिपोर्ट दिनुहुनेछ त्यहाँ छलफलमा राख्नुहुनेछ हामीलाई जानकारी दिनुहुनेछ कुन कुन जिल्लामा त्यस्तो विखण्डाहरू चाहिएको भनेपछि नियत राम्रो देखिएको है। त्यसो भए कमरेडहरू म धेरै समय भनेको चाहन्न यति मात्रै भन्न चाहन्छु अहिले पनि हामी निर्णय अगाडि बढ्न चाहेको छौँ त्यस हुनाले हाम्रो उद्देश्य के हो भने नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनको जुन हामीले हैसियत प्राप्त गरेका छौँ त्यसलाई जोगाऊ त्यसलाई जोगाऊ पहिले पूर्व एमालेलाई बलियो बनाऊ पूर्व एमालेलाई सुदृढ बनाऊ तर सुदृढ बनाउनको लागि विचार हामीले तय गरेका छौँ 9 महाधिवेशनको विचार त्यसको दस्तावेजको आधारमा अगाडि बढाउँ
चुनावमा पारित गरेका छौँ विधान, विधानको मान्यता अनुसार अगाडि बढौँ। तर हामीले आर्थिक क्रान्ति सम्पन्न गरिसकेपछि अब आर्थिक सामाजिक क्रान्ति पुरा गर्ने जुन कार्यभार छ त्यो कार्यभारमा लागि परौँ। र त्यसरी जसरी हामीले पहिले आर्थिक क्रान्ति गर्दाखेरि जुन त्याग तपस्या बलिदान निस्वार्थता इमान्दारीता देखाएका थियौँ, कर्तव्य निष्ठता देखायौँ, सक्रियता देखायौँ, लगनशीलता देखायौँ, समर्पण देखायौँ, त्यसको फेरि पनि आवश्यकता छ। देशभक्तिको भावनाका आधारमा अगाडि बढ्नुपर्ने छ। हामी राष्ट्रिय स्वाभिमानको झण्डा प्रयोग गर्न चाहन्छौँ किनभने पुराना योद्धाले संस्थानको सुरुवातमै राष्ट्रियताको झण्डा प्रयोग गर्नुभयो, नेपाली कमसुर देश सक्षम भनेर उनलाई स्थापित गर्नुभयो। पछिल्लो कालमा हामीले लोकतन्त्रको आन्दोलनमा प्रजातन्त्रको आन्दोलनमा जुट्यौँ र कमसुर अधिनायकवाद हुन् भन्ने कुरालाई चिर्यौँ। जनताको बहुदलीय जनवादको मूल मर्म मान्यता के थियो भने पार्टीको लोकतान्त्रिकरण गर्ने, समाजको लोकतान्त्रिकरण गर्ने र राज्य व्यवस्थाको लोकतान्त्रिकरण गर्ने, त्यही उद्देश्यको आधारमा लोकतान्त्रिक शक्तिको रूपमा कम्युनिस्ट पार्टीको पहिचान स्थापित गर्यौँ। र हामीले आम गरिब निमुखा निर्धा जनताहरूको पक्षमा दृढताको साथ सामाजिक न्याय सहितको समृद्धिको पक्षमा कमिसन उत्रिन्छ भन्ने मान्यताको साथमा अगाडि बढ्यौँ। र अहिले पनि हामी समाजवादको यात्रामा जानुहुन्छ, त्यो जानको लागि चाहिन्छ सही पार्टी, क्रान्तिकारी पार्टी, ठिक ढङ्गले सञ्चालित मार्क्सवादी सिद्धान्तमा आधारित रेलवादी सिद्धान्तको आधारमा चलेको पार्टी, त्यो पार्टी निर्माण गर्ने ठाउँ हाम्रो काँधमा छ। केपी ओलीले नगए पनि हामी गर्छौँ, त्यो विश्वासका साथ तपाईँ अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्ने उहाँको भन्ने नै बिनती। धन्यवाद। र अब तपाईँहरू पत्रकार साथीहरू तपाईँहरू बिदा हुनुहोस्, त्यसपछि म यो हाम्रो राष्ट्रिय भेलाको निम्ति एउटा कार्यपत्र यहाँ एउटा पेपर हामी केन्द्रीय कमिटीको तर्फबाट तयार गरेका छौँ, त्यो म वाचन गरेर सुन्छु। पत्रकार साथीहरू यहाँलाई अब हामी विदा गर्छौँ, त्यसपछि हामी यो पेपर हामी त्यसपछि प्रस्तुत हुनेछ। अब धेरै कुरा भोलि हुन्छ।